नेपालको प्राचीन इतिहास अनुसार किराँतकालपछि लिच्छवी वंशीय राजाहरूले राज्य गरेका थिए। प्राप्त विभिन्न अभिलेखहरूबाट पनि लिच्छवीहरूको अस्तित्वलाई अस्वीकार गर्न सकिन्न। यिनै स्रोतहरूले लिच्छवीकालीन राज्य व्यवस्था निकै समुन्नत थियो भनी जनाएको छ। यही कारण पनि कतिपय इतिहासकारहरूले यस युगलाई स्वर्ण युग भनेका छन्। स्वर्ण युगका लिच्छवीहरू वास्तवमा को थिए, उनीहरू कहाँबाट आए, उनीहरू कसरी शासन सत्तामा पुगे भन्ने बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्राप्त अभिलेखहरूका अनुसार लिच्छवीकालीन समयमा विभिन्न लिच्छवी राजाहरूले नेपालमा राज्य गरेका थिए। विभिन्न स्रोतहरूबाट केही लिच्छवी राजाहरूको बारेमा जानकारी प्राप्त भए तापनि वास्तवमा लिच्छवीहरू को थिए, उनीहरू कहाँबाट आए भन्ने बारे अझै स्पष्ट हुन सकेको छैन। यसबारे विभिन्न इतिहासकारहरूले भिन्न भिन्न मतहरू प्रस्तुत गरेका छन्। केही लेखक तथा इतिहासकारहरूले लिच्छवीहरू प्राचीन जाति भएको र उनीहरू तिब्बती मूलका थिए भनी उल्लेख गरेका छन्। तर अन्य केहीले भने लिच्छवीहरू मध्य पूर्वबाट नेपाल आएका र उनीहरू इरानी मूलका हुन सक्ने भनी आफ्नो विचार पोखेका छन्। तर बौद्ध साहित्यमा लिच्छवीहरूलाई खत्तिए अथवा क्षेत्रीय भनेको छ। सोही साहित्य अनुसार स्वयं गौतम बुद्धले लिच्छवीहरूलाई वशिष्ठ भनी सम्बोधन गरेका थिए। त्यस्तै मनुस्मृतिमा लिच्छवीहरूलाई ब्राते क्षेत्रीय भनी जनाइएको छ। प्राचीन संस्कृत साहित्यमा क्षेत्रीयको एक शाखाको रूपमा निच्छवी रहेको थियो। यही निच्छवी नाम कालान्तरमा लिच्छवी बन्न गयो भनी जनाइएको छ। केही लेखकहरूका अनुसार संस्कृतको निच्छवी नै पाली साहित्यमा लिच्छवी हुन गयो। तर अन्य केही साहित्यहरूमा भने लिच्छ नामक महापुरुषका वंशजहरूलाई लिच्छवी भनिन थालिएको हो भनी उल्लेख गरिएको छ। नेपालको वंशावली तथा अभिलेखहरूमा पनि उनीहरूलाई सूर्यवंशी क्षेत्रीय भनी उल्लेख गरिएको छ। तत्कालीन समयमा नेपालको भ्रमण गरेका चिनिया यात्री ह्वेन साङले पनि आफ्नो वर्णनमा लिच्छवीहरूलाई क्षेत्रीय भनी जनाएका छन्। यसरी विभिन्न स्रोतहरूले लिच्छवीहरूलाई जुन रूपमा व्याख्या गरेको भए तापनि धेरै जसो इतिहासकारहरूले लिच्छवीहरू आर्य समूहकै क्षेत्रीय रहेको बताएका छन्। क्षेत्रीय भनी मानिएका यी लिच्छवीहरू कहाँका हुन् र कहाँबाट नेपाल आए भन्ने बारे कुनै ठोस प्रमाणहरू पाउन सकिएको छैन। नेपालमा लिच्छवी वंशका राजाहरूले राज्य गरेका थिए भन्ने बारे धेरै भरपर्दा अभिलेखहरू पाइए तापनि उनीहरूको मूल थलोको बारेमा भने इतिहास मौन रहेको छ। यही कारण केही इतिहासकारहरूले लिच्छवीहरूको आगमन बारे आफ्नै प्रकारले कलम चलाएका छन्। उनीहरूले पहाड र हिमाली भेगहरूले ढाकिएको नेपालभित्र छरिएर रहेका विभिन्न बासिन्दाहरूको रहनसहनसँग लिच्छवीहरूको रहनसहन मेल हुन नसकेकै कारण उनीहरू नेपालको मूल बासिन्दा हुनै नसक्ने दावी गरेका छन्। त्यसो भए लिच्छवीहरू कहाँबाट आए र किन नेपाल आए भन्ने बारे भिन्न विचारहरू प्रस्तुत गर्दै आएका छन्। धेरै जसो इतिहासकारहरूका अनुसार लिच्छवीहरू सूर्यवंशी क्षेत्रीय भएको र उनीहरू भारतको वैशालीबाट आएका थिए। यसैलाई आधार मान्ने हो भने नेपाल भित्रिएका लिच्छवीहरू प्राचीन भारतको लिच्छवी राज्यसँग सम्बन्धित थिए। यसबारे भारतीय इतिहासकारहरूले पनि ईसा पूर्व 8 शताब्दीताका भारतको उत्तरी बिहार क्षेत्रमा अवस्थित ब्रिजी अथवा बज्जी नामको एक संघ राज्य थियो। बज्जी संघका विभिन्न मुख्य 8 जातिहरू मध्ये लिच्छवी सबैभन्दा सबल र शक्तिशाली जाति थियो। बज्जी गणराज्यको मुख्य राजधानी वैशालीमा लिच्छवीहरूको नै राज्य सत्ता थियो। पूरी संघलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्षम रहेका लिच्छवीहरूले आफ्नो राज्यलाई निकै वैभवशाली र शक्तिशाली बनाएका थिए। त्यसो भए के वैशालीका लिच्छवीहरू नै नेपाल आएका थिए त? यो प्रश्नको उत्तर दिने क्रममा इतिहासकारहरूले
नेपाल र वैशालीका लिच्छिबीहरूमा रहेको समानताको बारेमा यसरी व्याख्या गरेका छन्। उनीहरूका अनुसार लिच्छिबीहरूले वैशालीलाई राजधानी बनाए तापनि विभिन्न अन्य ससाना राज्यहरूलाई केही स्वायत्तताको अधिकार दिएका थिए। उनीहरूले यसलाई गणराज्य र गणराज्यहरूको एकत्रित रूप सङ्घ राज्य हुने व्यवस्था गरेका थिए। यही राजनीतिक राज्य व्यवस्था तथा अन्य कतिपय सामाजिक संरचनाहरू पनि नेपालका लिच्छिबी शासकहरूले अपनाएका थिए। यही भएर पनि नेपालका लिच्छिबीहरू वैशालीबाट नै आएका हुन् भन्ने तर्क अघि सार्ने गरिएको छ। यसबारे केही पुराना ग्रन्थहरूमा पनि लिच्छिबीहरू शरणार्थीको रूपमा वैशालीबाट नेपाल पसेका थिए भनी उल्लेख गरिएको छ। तर लिच्छिबीकालीन पछिल्ला राजा जयदेव द्वितीयको विक्रम सम्वत 790 अभिलेखमा लिच्छिबीहरूको वंशावली वर्णन गर्दा उनले आफ्नो पुर्खौली सम्बन्ध भारतको वैशालीसँग रहेको बारे कुनै उल्लेख गरेका छैनन्। उक्त अभिलेखमा आफ्नो वंशको 8 पुस्तापछि लिच्छिबी भन्ने व्यक्ति राजा भएको र उनैको नामबाट लिच्छिबी वंश चलेको वर्णन उल्लेख गरिएको छ। तर धेरैजसो इतिहासकारहरूले लिच्छिबीहरू वैशालीबाट नै आएका थिए भन्ने बारे एकै मत प्रस्तुत गरेका छन्। त्यसो भए वैशालीका लिच्छिबीहरू कसरी नेपाल भित्रिए त भन्ने प्रश्न पनि उत्तिकै टटकारो रूपमा उब्जने गरेको छ। यसबारे एक ऐतिहासिक घटनालाई यसरी वर्णन गरिएको छ। भारतीय इतिहासकारहरूका अनुसार ईसा पूर्व 494 साल ताका आफ्ना पिता बिम्बिसारलाई बन्दी बनाएपछि अजात शत्रु मगध साम्राज्यको सम्राट बने। पिता बिम्बिसारले वैशालीका लिच्छिबी राजपरिवारकी चेल्लाना नामक राजकुमारीसँग विवाह गरेका थिए। उनको पालामा मगध साम्राज्यको आफ्नो छिमेकी राज्यहरूसँग राम्रो सम्बन्ध थियो। तर अजात शत्रुले राज्य सत्ता आफ्नो हातमा पारे लगत्तै तीव्र गतिमा राज्य विस्तार गर्न थाले। यही क्रममा भारतीय उपमहाद्वीपका धेरैजसो राज्यहरू आफ्नो कब्जामा पार्न उनी सफल भए। उनीहरूले बज्जी गणराज्यमाथि पनि आक्रमण सुरु गरे। 16 वर्षसम्म चलेको सो युद्धमा अन्तत वैशालीका लिच्छिबीहरूको नराम्ररी हार हुन गयो। यसपछि लिच्छिबीहरूको गणराज्यहरू तहस नहस भयो र लिच्छिबी शासकहरू राजधानी वैशालीबाट भाग्न बाध्य हुनु पर्यो। यिनै लिच्छिबी शासकहरूले आफ्नो ज्यान बचाउन पहाडतिर चढ्न सुरु गरे। यसरी ईसा पूर्व 500 ताका मगध सम्राट अजात शत्रुको आक्रमणले यो लोकतान्त्रिक सङ्घ राज्यको पतन हुन गयो र यसका लिच्छिबी शासकहरू वैशालीबाट पलायन भए। आफ्नो राज्य पतन भएपछि यी लिच्छिबीहरू मिथिलाको बाटो हुँदै कमला नदीको किनारै किनार पहाड छिचोलेर काठमाडौँ आइपुगे। लिच्छिबीहरू उपत्यकामा शरणार्थीको रूपमा बस्न थाले। उनीहरूलाई तत्कालीन किराँती राजाहरूले ससम्मान नेपालभित्र बस्न दिए। यस प्रकार लिच्छिबीहरू बाध्यतावश वैशालीबाट नै पलायन भएर नेपाल छिरेका थिए। यही तथ्यप्रति धेरैजसो इतिहासकारहरू सहमत रहेका छन्। यसपछि बिस्तारै राज्य सत्ताका अनुभवी र निकै चलाक लिच्छिबीहरूले सोझा र इमान्दार किराँती राजाहरूलाई आफ्नो प्रभावमा पार्दै लगे। बिस्तारै लिच्छिबीहरू किराँतीहरूमाथि हावी बन्दै गए। सभ्य सुसंस्कृत र अनुभवी लिच्छिबीहरूले तत्कालीन किराँती समाजमा सहजै प्रतिष्ठा कमाउन सफल हुँदै गए। सोही प्रतिष्ठाको आधारमा लिच्छिबीहरूले किराँतीहरूलाई आफ्नो मुठीमा पार्दै लगे। किराँती राजाहरूको कमजोरी थाहा पाएका लिच्छिबीहरूले अन्तत ईसाको 1 ताका किराँती राजाहरूलाई उपत्यकाबाट लखेट्न सफल भए। यसरी 1000 वर्षभन्दा बढी समयसम्म शासन गरेका किराँती राज्य सत्ताको पतन हुन गयो र लिच्छिबी राजवंशको उदय भयो। के लिच्छिबीहरूले किराँतीहरूसँग युद्ध लडे? नेपालभित्र शरणार्थीको रूपमा रहेका लिच्छिबीहरूले विशाल सेनाको निर्माण कसरी गरे? लिच्छिबीहरूको उदयको सम्बन्धमा इतिहासले के भन्छ? यसबारे अर्को कार्यक्रममा चर्चा गर्नेछौ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला।
यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।